नै घन्टी बजाइदिनु पर्यो के टक्क लाएर सब्सक्राइब गरिदिनु पर्यो घन्टी टिङ गरिदिनु पर्यो बिहान रातमा 3 बजे बिहानमा खोजेर ट्याक्सी ठिक 20 मिनट भयो यहाँ कोही पनि हिँडेको छैन केही पनि सुनेको छैन पोकी थै पानीले पुरै भिडियो गर्न दिइरहेको छैन होइन हेलो फ्याम वेलकम ब्याक टु माई च्यानल आई होप सबैजना सन्चै आरामै हुनुहुन्छ होला म पनि सन्चै आरामै छु होइन अनि आज दिन चाहिँ कस्तो बवाल भएको है कस्तो दामी छ हेर न सिन होइन टक्क लाएर यस्तो खुल्ला छ क्या आज कस्तो मौसमै क्लियर छ अनि हामी चाहिँ टक्क लाएर लुगा सुगा गेटअप सेटअप एकछिन आज कस्तो देखेछ समात्नु यस्तै हो होइन अनि कस्तो देख्छ कमेन्ट गर्नु होला होइन अनि टक्क लाएर अब हामी चाहिँ टक्क ग्रुप मिलेर अनि पोकली वाटरफल जान लागेको टक्क लाएर म चाहिँ अनि यहाँ बाङ पिपलमा छु देख्न सक्नुहुन्छ बाङ पिपलमा बसिरहेको छु म चाहिँ मेरो केटाहरू पनि छन् टक्क लाएर अनि घन्टी यसो नै घन्टी बजाइदिनु पऱ्यो के टक्क लाएर सब्सक्राइब गरिदिनु पऱ्यो घन्टी टिङ गरिदिनु पऱ्यो के गाह्रो छ र जहाँ युट्युब खोलो घन्टी टुङ्ग बजाइदियो गाह्रै छैन नि त्यस्तै हो अनि त्यस्तो ल टक्क लाएर हामी केटाहरू जान लागेको होइन केटा हौ अब चाहिँ हामी टक्क लाएर हिँडिसक्यौँ टक्क लाएर अब ओइ हामी कहाँ तलबाट जाने माथिबाट यो त माथिबाट जाने माथि जाने तलबाट जाने कहाँबाट जाने झरेबाट जाने अन्त ऊ त डाँडा निस्किन्छ होइन डाँडा निस्किँदैन टक्क लाएर हामी चाहिँ ऊ त डाँडामा ऊ त डाँडा छ नि टक्क लाएर त घुम्ती हो त्यहाँ गएर फ्याम त्यहाँ गएर भेटौँला होइन त्यही त हो नि आफ्नो पारामा भिडियो रमाइलो हुन्छ हेर्दै गर्नु होला स्किप नगर्नु होला होइन हामी चाहिँ अब जाँदैछौँ टक्क लाएर कस्तो दामी देखेको होइन यस्तो त झराको होइन टक्क लाएर यस्तो यो सुन्न परेको आवाज होइन टक्क लाएर फेरि सानो ठुलो छ खोला होइन अनि मैले चाहिँ डाँडामा देखाउने भनेको थिएँ डाँडामा एकैचोटि डाँडामा भ्लग स्टार्ट गर्ने भनेको थिएँ कि केटाहरूले यस्तो जज गरे नि यस्तो जज गरे नि होइन यिनीहरूमा मै राम्रो छैन त तिमीहरूभन्दा त मै राम्रो छु नि होइन घमण्ड चाहिँ छैन है जतिसुकै राम्रो भयो भने घमण्ड चाहिँ छैन तर खोला लाग्छ ठुलो रहेछ होइन अब चाहिँ हामी खोला तर्छौँ त्यही हो अनि अब चाहिँ डाँडा एकैचोटि डाँडामा गएर भेट्ने होइन टक्क लाएर म एकैचोटि डाँडामा गएर भेट्ने अब त्यही फ्याम म चाहिँ डाँडामा आइसकेँ होइन अनि आउँदा आउँछ यस्तो पसिना भयो कि होइन लास्टै अति नै पसिना भयो होइन अनि यहाँबाट चाहिँ कस्तो पिस खालको ठाउँ रहेछ क्या देख्न सक्नु यस्तो बवाल रहेछ होइन अनि यहाँबाट चाहिँ एउटा गजबको ठाउँ देखेँ गाइस होइन टक्क लाएर यहाँ डाँडामा आउने बित्तिकै भन्न पोकल झर्ना देख्यो क्या तर जुम गर्न मिल्दो रहेछ केही छैन पोकल झर्ना देख्यो फाइनली पोकल झर्ना देख्यो फाइनली गाइस पोकल झर्ना देख्यो अब हामी जाने त्यहीँ हो होइन टक्क लाएर अब हामी हिँडिसक्यौँ खाजा कति खाने अनि हेर्नु पसिना कस्तो यस्तो पसिना आयो हेर्नु न मन लागिसक्यो पसिना हुन त सेतो मान्छे डरेर कालो भयो भने के गर्नु सेतो मान्छे डरेर कालो भयो भने के गर्नु अनि चाहिँ दामी ठाउँ रहेछ एउटा सिनेमेटिक हान्ने भनेको तर सिनेमेटिक भयो अलि पुरा आइसक्यो अब सिधै हामी पोकली गएर भेट्ने कि कता खाजा खाने नखाने खाना खाने त्यही हो बिचमा सिनेमेटिक हेर्दै गर्नु होला गाइस अनि आरामले गइन्छ केही छैन रक पाहाडमा गइन्छ होइन तर कस्तो बवाल है ठुलो है फोटो युट्युबको थम्बल खिचिन्छ फोटोसोटो खिचिन्छ मेरो इन्स्टाग्राम फेसबुकमा गएर हेरिदिनु होला टिकटक पनि बनाइन्छ गाइस होइन तर मेन कुरो रातो घन्टी टुङ्ग बजाउनु पऱ्यो होइन त्यही हो अब चाहिँ हामी बिस्तारै बिस्तारै हिँड्दै गर्छौँ यस्तो दामी पिस ठाउँ रहेछ हेर्नु न आहा यस्तो पिस ओ हामी चाहिँ दामी दामी ठाउँमा आइसक्यौँ होइन अनि हाम्रो चाहिँ उता पर्दैछ पोकल झर्ना अब चाहिँ हामी म चाहिँ टक्कै पोकली गरेर भेट्छु तपाईँहरूलाई होइन गाइस केटाहरू चाहिँ फोटो खिच्दैछन् मेरो चाहिँ म चाहिँ सेतो छु नि त मेरो फोटो चाहिँ एकदम राम्रो आउँछ नि त त्यही भएर म चाहिँ फोटो खिच्दिनँ होइन तर खिच्छु अब राम्रो राम्रो फोटो आउँछ त्यही भएर यहाँ फोटो खिच्छु अनि म चाहिँ एकैचोटि
पोकली गएर भेट्छु है त गाइस। बिहान रातमा 3 बजे बिहानमा खोजेर ट्याक्सी ठिक 20 मिनट भयो यहाँ कोही पनि हिँडेको छैन केही पनि सुनेको छैन बोकी थैट ह्यान्ड ट्रिप पनि साह्रै चाहिनेभन्दा बेसी म फ्रेसले त्यो रुखमा के हो त्यो डरलाई केस त्यहाँतिर जङ्गल जङ्गल दौडिन गाह्रो छ लागेको छ चप्पल चुडिन लागेको चप्पल हातमा चाहिँ फुटेको बत्तल जसरी आनी गोब्ने चाहिँ गम्मै लम्बै लुकेर नत्र सक्कल मर्दाको बच्चा हो भने आइज त खिचिती हाँसेको सुन्छु म टर्सन भयो मलाई यो साँच्ची केटीको केटाको आवाज छुट्याउने गाह्रो भयो के खालको आवाज रोइन्छ कि मरिन्छ क्या अझै लाइटको नाममा गोजीको डिब्बामा 2वटा काठीको सलाई छ फोन पनि छ यहाँ कालो छ ठाउँको ठाउँ अर्कानै गाह्रो छ उपर देखेर सानो बत्ती तर टोलास त पारेछ ए बेला याद न थाहा मलाई कन्जुरिङ नन एनेबल नर्डो केटाको पछाडिको चिक्सको फोटो ल्याङ फ्याङ गाडी मेरो डाउन हुन थाल्यो सटर होइन मेरो ब्याग लास्ति भारी झार्दै मैले भुइँमा नाकन जुरुक्क उठे चुरेलको जिब्रोलाई गालामा चार्दियो ल्याप्पै डर आँखा चाहिँ जिब्रोमा भएन फेरि 81 आएर झ्याप्प होइन आँखा रानीमा निशाना ठ्याक्क हानेर ब्याट हानेको बोक्सिने भ्याट पुरानै आएको थियो केटामा लात हजुरबा पितृ कि कानेर प्रलम्किन चब्बाई 10 बित्ता आँखाको चब्बाई 10 बित्ता बिस्तारै बोल नचिच्चा फेरि कन्नमा बाला भाइ यो भाइ भूत हान्दैन तन्काएर थोप्रा मरेको मान्छेलाई आएर तर्साउने के खालको बिल्ला भएन भूत जिस्किँदै नजाए चाहिँ मसँग किचकन्डी तँभन्दा बेसी त केटीकै डर लाग्छ कस्तोमा मारिदिन्छु नचल्दा मसँग दिदी मेरो ठिक ठाउँमा छैन म साइको छु छोटो ऱ्याप है यस्तै हो अब कन्टेन्ट क्रिएट गर्नुपर्छ होइन हँसाउनुपर्छ रमाइलो गर्नुपर्छ अब चाहिँ हामी यहाँ पनि पोकल झर्ना हो यो अब पोकल झर्ना सही छ सुरुको पोकल ए सुन्न यो होइन मेवा होइन हेर त मेवा कस्तो मेवा बेबी अलि चाउने तिमी बेबी सुन्न यो होइन भुइँकटर होइन यो अबै भुइँकटर रहेछ यार राजन आइमाई सुन्न यो होइन चिलाउनेको पात होइन त्यही हो फ्याम अब चाहिँ हामी एकैचोटि पोकलीमा भेट्छौँ होइन टक्क लाएर पोकली आउन लाग्यो अब हामी बाटो चिने होइन बाटो बिस्तारै सोध्दै हामी जान्छौँ टक्क लाएर दामी बस्ने ठाउँ रहेछ होइन बब्बाल बस्ने ठाउँ रहेछ टक्क लाएर अब चाहिँ हामी सिधै जान्छौँ गाइस मेरो फ्यामहरू कस्तो अचम्मको क्या पुरा जङ्गलमा होइन अब हाम्रो लेक्सबेतिर त छुट्टै सिस्नु हुने नि तर यतातिर छुट्टै सिस्नु हुने क्या भिन्दै क्या तर यहाँबाट चाहिँ तल यस्तो छ नि खाप पुरै खापै खाप क्या तलसम्म खाप छ होइन तल चाहिँ ठुलो खोलो छ होइन अब हामी यहाँबाट डाइरेक्ट जान्छौँ कस्तो स्वा गरेको आवाज सुनिने त धेरै ठुलो उडा छ खोला छ अब गाई तर्न सकिन्छ सकिँदैन हेरौँ होइन पोकली जग्गामा रुमाल खसेछ हाँसेर बोलेर माया बसेछ फ्याम म चाहिँ पोकली आइसकेँ होइन टक्क लगाएर यहाँ चाहिँ पानीको छराले केही भिडियो गर्न दिँदैन हाम्रो आइफोन होइन त्यही कारणले मोबाइल भिड्न सक्छ बिग्रिन सक्छ होइन यस्तो छ होइन यस्तो छ टक्क लगाएर देख्न सक्नुहुन्छ अब हामी फोटोसोटो खिचिरहेको छौँ टक्क लगाएर यो चाहिँ हाम्रो ओखलढुङ्गा जिल्लाकै भनौँ न ओखलढुङ्गा जिल्लाकै सबभन्दा पर्यटक स्थल पोकली झर्ना हो टक्क लगाएर अब चाहिँ हामी फोटोसोटो खिच्छौँ भिडियो सिधै गर्छौँ होइन यहाँ खासै भिडियो खिच्न पाइँदैन किनभने पानी बेसी छ अब हामी फ्याम म चाहिँ यहाँ भिडियो गरौँ भनेको होइन तर पानीले चाहिँ भिडियो गर्ने दिएन अब नाच्नु न अब भिडियो गर न फ्याम म चाहिँ पानी परेर पानीमा भिजेर होइन छाता ओढेर भिडियो गरिरहेको छु किनभने यहाँ पानीले पुरै भिडियो गर्न दिइरहेको छैन होइन यस्तो हुन्छ होइन देख्न सक्नुहुन्छ पुरा यस्तो छ टक्क लाएर पानी एकदम हावा एकदम निकै नै फोर्स छ हावाले केही गर्न दिँदैन गाइस त्यही भएर म चाहिँ छाता ओढेर मोबाइल गरेर बसिरहेको छु इन्द्रनी गाइस इन्द्रनी गाइस नाम गाइस उहाँ टिकटक बनाइरहेको छ नाचिरहेको छ होइन अब चाहिँ हामी टिकटक बनाउँछौँ नाच्छौँ यस्तो ओ नाच्न आऊ न नाच्दैनौ यहाँ नाच्नु आऊ त्यही हो गाइस यस्तो झरामा मोबाइल सबै मलाई फ्याम अब चाहिँ हामी घर जान लागेको होइन
टक्क लाएर अब हामीले जति हेरिसक्यौँ अब चाहिँ टक्क लाएर अब चाहिँ हामी घर निस्किन लागेको अब हामी घर जान्छौँ फ्याम हामी चाहिँ टक्क लाएर पोकली झर्नाबाट आइसक्यौँ होइन उही पुल कति ओह्रालो आमै एकछिन बस्छ न फ्याम पुल चाहिँ धेरै ओह्रालो रहेछ होइन टक्क लाएर अब चाहिँ हामी जान्छौँ होइन जान्छौँ केटाहरू पर पुगिसक्यो हामी चाहिँ पोकली झर्ना पनि घुमेर आइसक्यौँ टक्क लाएर खाजा खाएर पनि पोकली झर्ना घुमेर आइसक्यौँ अब चाहिँ हामी घर जान्छौँ किनभने पानी पनि परिरहेछ नि त अलिक छिटो जानुपर्छ भ्लग बिचमा सुरु गऱ्यो भने पानीले भिज्छ नि त त्यही कारणले अनि आइज ओ त्यति बस है अनि नलाउ न ल गाइस आजको भ्लग चाहिँ म यतितिर एन्ड गरिदिन्छु कहाँ कहाँबाट हेर्दै हुन्छ लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला अब चाहिँ पानी पर्न लाग्यो टक्क लाएर पानी पर्छ अब चाहिँ म घर जान्छु घर जान्छु पानी भिन्छ कि हार्नु न यस्तो गरिरहेछन् क्या त्यही गाइस अब रमाइलो गरिन्छ फेरि मेरो भ्लग आउँदै गर्छ यति गर्नु होइन बाई सबैजना